यो रेडियो नेपाल हो। हरिशरण लामिछानेबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका मुख्य समाचार। राष्ट्रपति निर्वाचनका लागि मनोनयनको दिन नजिकिँदै गर्दा राजनीतिक भेटवार्ता तीव्र। लघुवित्त कम्पनीको कर्जा प्रवाहमा यसअघि जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्ने राष्ट्र बैंकको निर्णय। चालू आर्थिक वर्षको 7 महिनासम्ममा नेपालको कुल व्यापार घाटा 8 खर्ब 25 अर्ब रहेको भन्सार विभागको तथ्याङ्क। स्वदेशमै रोजगारीको सृजना र उत्पादनमा वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़ र कोरोना महामारीका कारण जारी गरिएको यात्रा प्रतिबन्ध हटाइएपछि युरोपेली मुलुकमा शरण खोज्नेहरूको संख्या 7 वर्षकै उच्च। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ला, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटीसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचार अब विस्तारमा। राष्ट्रपति निर्वाचनका लागि मनोनयनको दिन नजिकिँदै गर्दा राजनीतिक भेटवार्ता तीव्र भएको छ। यसै क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उहाँहरू बीचको भेटवार्तामा राष्ट्रपति उपराष्ट्रपति निर्वाचन, समसामयिक राजनीतिक परिस्थिति लगायतका विषयमा छलफल भएको थियो। राष्ट्रपति निर्वाचनका विषयमा प्रधानमन्त्री प्रचण्ड र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा बीच हिजो साँझ भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटका क्रममा आगामी राष्ट्रपतिको निर्वाचन लगायत समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सभापति देउवाले प्रधानमन्त्री दाहाललाई भेट्नु अघि आफ्नै निवासमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेतासँग भेट गर्नुभएको थियो। यसैगरी सभापति देउवाले राष्ट्रपति निर्वाचनकै सन्दर्भमा लोकतान्त्रिक समाजवादी पार्टीका नेताहरूले नेपाली कांग्रेसका सभापति देउवासँग हिजो छलफल गर्नुभयो। देउवा निवास तुम्बाराईमा भएको छलफलमा लोकसभाका नेताहरूले राष्ट्रपति पदको उम्मेद्वारमा राष्ट्रिय सहमतिका लागि उपयुक्त पात्र महन्त ठाकुर रहनुभएकाले उहाँलाई समर्थन गर्न आग्रह गर्दा नेपाली कांग्रेसबाट सकारात्मक प्रतिक्रिया आएको लोकसभाका नेता शरद सिंह भण्डारीले जानकारी दिनुभयो। यही फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा निर्णायक मत रहेको नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमति खोजिरहेको छ भने अन्य दलहरूले आफ्नो पार्टीको दाबी रहेको बताउँदै आएका छन्। निर्वाचन आयोगले यही फागुन 13 गते राष्ट्रपति पदको मनोनयन दर्ता र फागुन 25 मा राष्ट्रपतिको निर्वाचन गर्ने तालिका तय गरेको छ। नेकपा एकीकृत समाजवादीले राष्ट्रपति चयनका सन्दर्भमा सर्वसम्मत सहमतिका लागि संसदमा रहेका सबै दलसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टीको हिजो बसेको सचिवालय बैठकले राष्ट्रपतिको निर्वाचनका लागि पछिल्लो पटक विकास भएका राजनीतिक भेटघाट र घटनाक्रमका साथै समसामयिक लगायत विषयमा छलफल गरिएको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। बैठकमा वाम एकताका प्रयास, संगठन सुदृढीकरणका प्रतिवेदन, प्रशिक्षक प्रशिक्षणको अवस्था, प्रदेशका बैठकहरूबाट आएका सुझाव बारे पनि जानकारी गराइएको थियो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका लागि स्थापित निर्वाचन अधिकृतको कार्यालयले मतदाता नामावली सार्वजनिक गरेको छ। कार्यालयले निर्वाचनका लागि संघीय संसदका 331 र प्रदेश सभाका 550 गरी कुल 881 मतदाताको नामावली हिजो सार्वजनिक गरेको हो। निर्वाचन आयोगबाट स्वीकृत निर्वाचन कार्यक्रम र नामावली अनुसार नाम सार्वजनिक भएको सहायक निर्वाचन अधिकृत अमृता कुमारी शर्माले जानकारी दिनुभयो। ती नामबारे आज फागुन 11 गते 12 बजेसम्म उजुरी दिन सकिने र आवश्यक जाँचबुझ गरी फागुन 16 गते अन्तिम नामावली सार्वजनिक गर्ने कार्यसूची रहेको छ। यही फागुन 25 गते राष्ट्रपति र आगामी चैत्र 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। 2068 सालको जनगणनाका आधारमा संघीय संसदका प्रति सदस्य मतभार 79 र प्रदेशसभा सदस्यको प्रति सदस्य मतभार 48 तोकिएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार राष्ट्रपतिको निर्वाचनका लागि यही फागुन 13 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिनेछ। उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन 27 गते बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम छ।
यसैबीच सर्वोच्च अदालत बार एसोसिएशनको बैठकले नेपालको संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश वा न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपति नबनाउन निर्वाचन आयोगको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। सर्वोच्च बारको हिजो बसेको कार्यसमितिको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उक्त निर्णय भएको जानकारी दिइएको हो। सर्वोच्च बारका अध्यक्ष हरिशंकर निरोलाले संविधान र कानून विपरीत पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशलाई राष्ट्रपति वा उपराष्ट्रपति नबनाउन निर्वाचन आयोगलाई ध्यानाकर्षण गराउने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले लामो समयदेखि नेपालको न्यायालय नेतृत्वविहीन भएको हुनाले तत्काल प्रधान न्यायाधीश नियुक्तिका लागि प्रक्रिया अघि बढ़ाउन संवैधानिक परिषद समक्ष पुनः आग्रह गर्ने निर्णय गरेको छ। यसअघिको सर्वोच्च बारको बैठकले उक्त विषयमा संवैधानिक परिषदमा पत्र पठाएको थियो। बैठकले सर्वोच्च अदालतमा खाली रहेको 5 जना न्यायाधीश सिफारिश गर्न माग गर्ने समेत निर्णय गरेको छ। प्रतिनिधि सभाको हिजोको बैठकले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले पेश गर्नुभएको प्रस्तावमाथिको सामान्य छलफलपछि ध्वनि मतका आधारमा बहुमतबाट स्वीकृत भएको हो। त्यस्तै बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 पनि पेश भएको छ। यसअघि बैठकमा विशेष समय लिएर सांसदहरूले विभिन्न समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। बैठकमा सांसदहरूले समयमै सड़कको खाल्डाखुल्टी पूर्ण तथा निर्धारित समयभित्र सड़क निर्माणको काम सम्पन्न गरी आयोजनाहरूको लागत बढ़ने अवस्था आउन नदिन सरकारको ध्यानाकर्षण गराउनुभयो। यस्तै सांसदहरूले वर्षायाम शुरू हुनु अगाडि नै सिंचाई आयोजना तथा नदी तटबन्धका काम सम्पन्न गरी बाढ़ी पहिरोबाट हुन सक्ने सम्भावित क्षति नियन्त्रणको उचित कदम चाल्न तथा लघुवित्त पीड़ितहरूको समस्या समाधानका लागि उचित कदम चाल्न माग गर्नुभयो। यसैगरी सांसदहरूले अहिलेको संवैधानिक व्यवस्था र राज्य प्रणालीलाई असफल बनाउने उद्देश्यले प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजाको विज्ञप्ति आएको भन्दै जनतालाई विभाजित हुन नदिन सबै गणतन्त्र पक्षधर राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनुभयो। बैठकमा बोल्दै सांसदहरूले बाल मन्दिर सम्बन्धी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न तथा बाल मन्दिरका नाममा रहेको चल अचल सम्पत्तिको संरक्षण गर्न समेत सरकारको ध्यानाकर्षण गराउनुभयो। यसैगरी संसद बैठकमा नेपालमा रहेका विदेशी राजदूत तथा कूटनीतिक नियोगका अधिकारीहरूबाट हुने राजनीतिक एवं कूटनीतिक भेटघाट र अन्य गतिविधिहरूको उचित नियमनको व्यवस्था गर्न पनि सांसदहरूले सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक फागुन 12 गते शुक्रबार दिनको 1 बजे बस्नेछ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। नेपाल राष्ट्र बैंकले लघु वित्त कम्पनीको कर्जा प्रवाहमा कडाई गरेको छ। अब कुनै बैंकबाट कर्जा लिइसकेका ऋणीले लघु वित्त कम्पनीबाट ऋण पाउने छैनन्। साथै एक भन्दा बढ़ी लघु वित्त कम्पनीबाट पनि ऋण लिन नपाउने व्यवस्था राष्ट्र बैंकले गरेको छ। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत प्राप्त लघु वित्त वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2078 मा संशोधन गर्दै राष्ट्र बैंकले हिजोदेखि यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। बिना धितो सामूहिक जमानीमा वा धितोको सुरक्षणमा लघु कर्जा प्रदान गर्दा एउटा ऋणीलाई एउटा मात्र वित्तीय संस्थाले र यस व्यवस्था बमोजिमको कर्जा सीमा ननाग्ने गरी प्रवाह गर्नुपर्नेछ। वाणिज्य बैंक, विकास बैंक र वित्त कम्पनीबाट कर्जा लिएका ऋणी लघु वित्त वित्तीय संस्थाबाट कर्जा लिन योग्य हुने छैनन्, राष्ट्र बैंकको निर्देशनमा भनिएको छ। लघु वित्त कम्पनीको निक्षेप र बचतको ब्याज दर सम्बन्धी नयाँ व्यवस्था लागू गरिएको छ। लघु वित्त वित्तीय संस्थाले प्रवाह गरेको कर्जाको अधिकतम ब्याज दरको कम्तीमा 50% हुने गरी निक्षेप बचतको न्यूनतम ब्याज दर तय गर्नुपर्नेछ। राष्ट्र बैंकको निर्देशनमा भनिएको छ, लघु वित्त कम्पनीको विभिन्न कोष सम्बन्धी व्यवस्थापन निर्देशिका मार्फत परिमार्जन गरिएको छ। वार्षिक 15% भन्दा बढ़ी लाभांश वितरण प्रस्ताव गर्ने लघु वित्त संस्थाले त्योभन्दा माथिको प्रस्तावित लाभांशको 50% ले हुने रकम साधारण जगेडा कोषमा जम्मा गर्नुपर्नेछ। यसअघि 20% भन्दा बढ़ी लाभांश वितरणमा त्यस्तो लाभांशको 50% बराबर जगेडा कोषमा राख्नुपर्ने व्यवस्था थियो। यस्तै ग्राहक संरक्षण कोष सम्बन्धी व्यवस्थामा संशोधन र लघु वित्त कम्पनीको संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी व्यवस्थामा पनि परिमार्जन गरिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले पर्यटनको माध्यमबाट ग्रामीण अर्थतन्त्र बलियो बन्ने बताउनु भएको छ। पर्वतको जलजला गाउँपालिका 2 पूर्ण गाउँमा निर्माण भएको आदि बराह मन्दिरको हिजो उद्घाटन गर्नुहुँदै राष्ट्रपति भण्डारीले जैविक विविधताको संरक्षण र कृषि उपजको बजारीकरणको माध्यमबाट ग्रामीण अर्थतन्त्रको विकासमा टेवा पुर्याउन सकिने बताउनुभयो। कृषि, वन, जलस्रोत र पर्यटनमा आधारित उद्यमशीलताको माध्यमबाट स्वदेशी उत्पादनमा वृद्धि एवं रोजगारीको सृजना गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न सकिने उहाँले बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा, मुख्य सचिव शंकरदास बैरागी र संविधान सभा सदस्य अर्जुन प्रसाद जोशीले जलजला गाउँपालिकालाई धार्मिक पर्यटकीय गन्तव्य र कृषिको माध्यमबाट विकसित बनाउन भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो। यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीले धार्मिक पर्यटकीय स्थल बागलुङ कालिका भगवतीको मन्दिरमा विशेष पूजा अर्चना गर्नुभयो। राष्ट्रपति भण्डारी बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समिति बागलुङको विशेष निमन्त्रणामा कालिका मन्दिरको दर्शन र पूजा अर्चनाका लागि बागलुङ पुग्नु भएको गुठीका अध्यक्ष कुमार खड्काले बताउनुभयो। विभिन्न मातृभाषालाई सरकारी कामकाजमा ल्याउनु पर्नेमा जोड़ दिइएको छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसका अवसरमा हिजो भाषा आयोगले गरेको कार्यक्रममा वक्ताले स्थानीय सरकारले वडा तहसम्म फरक फरक मातृभाषाको प्रयोग गर्न सक्नेमा जोड़ दिइएको हो। कार्यक्रममा आयोगका कार्यवाहक अध्यक्ष उषा हमालले मातृभाषाको संरक्षण कसरी गर्ने भन्नेमा काम भइरहेको बताउनुभयो। आयोगका पूर्व अध्यक्ष डाक्टर लवदेव अवस्थी, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सहसचिव दीपक शर्मा लगायतले मातृभाषाको संरक्षणमा सरोकार भएका निकायका बीच समन्वय हुनुपर्नेमा जोड़ दिनुभयो। संयुक्त राष्ट्र संघ महासभाले सन् 1999 मा घोषणा गरी सन् 2000 देखि फेब्रुअरी 21 तारिकका दिन अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउन शुरू गरिएको हो। कार्यक्रममा नेपालमा 1000 भन्दा कम वक्ता रहेका 37 भाषा मध्ये 23 भाषा संकटापन्न अवस्थामा पुगेको जानकारी गराइएको थियो। बाजुराको हिमाली गाउँपालिकाको विच्छा केन्द्रबिन्दु बनाएर हिजो दिउँसो गएको 5.2 म्याग्निच्युडको भूकम्पबाट विद्यालय र स्वास्थ्य चौकीमा क्षति पुगेको छ। भूकम्पबाट हिमाली गाउँपालिका 1, 3 र 5 मा रहेका 2 वटा स्वास्थ्य चौकी र 1 विद्यालयमा क्षति पुगेको प्रमुख जिल्ला अधिकारी पुष्कर खड्काले जानकारी दिनुभयो। भूकम्पले गाउँपालिकामा रहेका विक्षा स्वास्थ्य चौकी र रोगिन स्वास्थ्य चौकी भवनमा पनि क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रमुख प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले जानकारी दिनुभयो। यसैगरी सोही गाउँपालिका 1 मा रहेको बाल विकास भवन पूर्ण रूपमा भत्किएको छ। हालसम्म प्राप्त जानकारी अनुसार 8 वटा घरमा क्षति भएको र क्षतिको विवरण संकलन भइरहेको गाउँपालिकाका अध्यक्ष गोविन्द बहादुर मल्लले बताउनुभयो। भक्तपुरका कुखुरामा बर्ड फ्लू भेटिएको छ। चांगुनारायण नगरपालिका 8 सुडालको रातोपाटी स्थित 3 वटा कुखुरा फार्ममा पालिएका कुखुरामा बर्ड फ्लू भेटिएपछि हिजो कुखुरा, चल्ला, अण्डा र दाना तथा अन्य पदार्थ नष्ट गरिएको छ। रातोपाटी स्थित 3 फर्ममा पालिएका कुखुरामा बर्ड फ्लू देखिएको पशु सेवा विभागले जनाएको छ। विभागका अनुसार सो स्थानमा सञ्चालनमा रहेका चांगुनारायण पोल्ट्री एण्ड ह्याचरी उद्योग प्रणाली, अर्जुन गिरी पोल्ट्री फार्म र आदित्य पोल्ट्री फार्ममा पालिएका कुखुरामा बर्ड फ्लू भेटिएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक प्रजित केसीले जानकारी दिनुभयो। मुस्ताङको जोमसोममा दुर्घटनामा परेको तारा एयरको ट्विन ओटर जहाजमा चालक दलको त्रुटि भेटिएको दुर्घटना जाँच आयोगले औल्याएको छ। आयोगले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती समक्ष पेश गरेको अन्तिम प्रतिवेदनमा यस्तो त्रुटि देखिएको हो। 2079 जेठ 15 गते पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटनाग्रस्त हुँदा चालक दलका सदस्य सहित 22 जनाको मृत्यु भएको थियो। सरकारले गत जेठ 16 गते नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सतीश चन्द्र लाल सुमनको अध्यक्षतामा दुर्घटना जाँच आयोग गठन गरेको थियो। आयोगका सदस्य सचिव बुद्धि सागर लामिछानेका अनुसार उक्त दुर्घटनामा चालक दलको त्रुटि पाइएको छ। जहाजमा जडित प्रणाली सही तरिकामा उपयोग गर्न नसक्दा जहाज पहाड़मा ठोकिन पुगेको दुर्घटनाको कारणमा उल्लेख गरिएको छ। TAWS प्रणाली बन्द नगरी जहाज उडाएको भए दुर्घटनामा पर्नुभन्दा 2 मिनट अगाडि नै चालक दलका सदस्यलाई चेतावनी प्राप्त हुने जनाइएको छ।
अछामको मंगलसेन नगरपालिकाले नगरका सबै सामुदायिक विद्यालयमा इन्टरनेट सेवा विस्तार गरेको छ। माध्यमिक विद्यालयमा यसअघि नै इन्टरनेट पुर्याइएकोमा आधारभूत विद्यालयमा पनि सेवा सञ्चालन गरेको हो। यसबाट शिक्षण सिकाइमा सुधार ल्याउने र विद्यालयका कामकाज समेत प्रभावकारी हुने शिक्षकहरूको धारणा रहेको छ। अछामबाट हाम्रा संवाददाता टेकराज भण्डारीको यो रिपोर्ट। विद्यार्थीको पढाइ लगायत विभिन्न क्रियाकलापहरू गर्न सिकाइ उपलब्धिहरूका कुराहरू छन्। नेटद्वारा कागजपत्रहरू तयार गर्न समयको पनि बचत हुन्छ। आफ्नो विद्यालयमा इन्टरनेट जडानपछि हुने फाइदाबारे बताउनु हुँदै देवल आधारभूत विद्यालय मंगलसेनका प्रधानाध्यापक नगेन्द्र प्रसाद ढुङ्गाना मंगलसेन नगरपालिकाले आफ्नो नगरभित्रका 11 माध्यमिक विद्यालयमा इन्टरनेट पुर्याइसकेको अवस्थामा 38 वटा आधारभूत विद्यालयमा नेपाल टेलिकम संघको साझेदारीमा इन्टरनेट जडान गर्ने भएको हो। यसका लागि आवश्यक उपकरण प्रदान गरिसकेको छ। बालबाटिका आधारभूत विद्यालय कालागाउँका प्रधानाध्यापक नेत्र सोडारी र प्रगतिशील आधारभूत विद्यालय लेस्टीगाडका प्रधानाध्यापक चन्द्रकला विष्ट सिकाइ सहजीकरण क्रियाकलापमा श्रव्य दृश्य सामग्रीको लागि महत्वपूर्ण भूमिका यसको रहनेछ। सानो बालबालिकाहरूलाई कार्टुन भयो अन्य यस्ता कुराहरू उनीहरू आकर्षण भएर हेर्ने पनि हुन सक्छ र राम्रो होला भन्ने मलाई लागिरहेछ। यसबाट विद्यालयका प्रशासनिक कामदेखि शिक्षण सिकाइमा महत्वपूर्ण सहयोग पुग्ने नेपाल राष्ट्रिय शिक्षक संगठनका केन्द्रीय सदस्य समेत रहनुभएका शिवनिवास आधारभूत विद्यालयका शिक्षक नरबहादुर रावलको भनाइ छ। विद्यालयमा शिक्षण सिकाइ प्रभावकारी बनाउनको निम्ति शिक्षक सामग्रीहरू सर्वे दृश्य सामग्रीहरू डाउनलोड गरेर विद्यार्थीहरूलाई सिकाउने, शिक्षकहरूको र विद्यार्थीहरूको सूचनामा पहुँच बढाउने र विद्यालयको प्रशासनिक काममा पनि काम गर्छ। प्रति विद्यालय 73,900 का दरले 38 विद्यालयलाई 4G प्रविधिको इन्टरनेट चल्ने ब्रोडब्याण्ड उपकरण दिइएको छ। 2 वर्षसम्मको महसुल नगरपालिकाले भुक्तानी गरिसकेको छ। नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका प्राविधिक सहायक दीपक बहादुर भण्डारी वर्तमान युग भने सूचना तथा प्रविधिको युग हो। मंगलसेन नगरपालिकाका सम्पूर्ण विद्यालयहरूलाई सूचना प्रविधिमा जोड्ने र शिक्षण सिकाइ क्रियाकलापलाई पनि सूचना प्रविधि मैत्री बनाउने भन्ने हेतुले चाहिँ इन्टरनेटको व्यवस्था गरेको हो। इन्टरनेटको उचित सदुपयोग गरी प्रतिफल आउने गरी काम गर्न नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत खकेन्द्र बहादुर सोडारीको आग्रह छ। इन्टरनेटको माध्यमबाट विश्वमा भएका विद्यार्थीलाई सिकाउनै पर्ने कुराहरू सिकाउन सजिलो होस्, अन्तर कार्यालयसँग जोडिन सजिलो होस्, सिकाइ क्षमतालाई वृद्धि गर्नमा इन्टरनेट प्रयोग हुनेछ भन्ने हामीले विश्वास लिएका छौं। सामुदायिक विद्यालयको गुणस्तर सुधारका लागि राज्यले गरिरहेको लगानीको उचित सदुपयोग, कार्यहरूको दिगोपना तथा व्यावहारिक शिक्षा प्रदान गरी प्रतिफल निकाल्न सबै सरोकारवाला प्रतिबद्ध हुनुपर्छ। टेकराज भण्डारी, रेडियो नेपाल, अछाम। अब के अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले रूसले युक्रेनलाई कहिल्यै जित्न नसक्ने दावी गर्नुभएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमाथि आक्रमण जारी रहने बताएको केही घण्टा पछि एक कार्यक्रममा अमेरिकी राष्ट्रपतिले युक्रेन युद्धमा रूसको कहिल्यै विजय नहुने दावी गर्नुभयो। युक्रेनप्रति संयुक्त राज्य अमेरिका र उसका साझेदारले निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै अमेरिकी राष्ट्रपतिले रूसी राष्ट्रपतिको आरोपको खण्डन पनि गर्नुभयो। रूसका राष्ट्रपति भ्लादिमिर पुटिनले यू स्टार्ट भनिने अमेरिका र रूस बीचको सशस्त्र हतियार घटाउने सम्बन्धी रणनीतिक सन्धिमा रूसको सहभागिता नरहने बताउनु भएको छ। रूसको संसदमा सम्बोधन गर्दै राष्ट्रपति पुटिनले रूसले कहिल्यै युक्रेनी नागरिक विरूद्ध युद्धमा नरहेको बताउनुभयो। सन् 2021 मा 5 वर्षका लागि यू स्टार्ट सन्धिको समय सीमा थप गरिएको थियो। कोरोना महामारीका कारण जारी गरिएको यात्रा प्रतिबन्ध हटाइएपछि युरोपेली मुलुकमा शरण खोज्नेहरूको संख्या अनपेक्षित रूपमा बढ़ेको छ। यात्रा प्रतिबन्ध हटाइएपछि युरोपेली संघमा 10 लाख जनाले शरणका लागि आवेदन गरेका छन्। यो विगत 7 वर्ष यताकै उच्च हो। शरणार्थी सम्बन्धी युरोपेली संघको कार्यालयले सन् 2016 पछि शरणका निम्ति आवेदन गर्नेको संख्या 50% बढ़ेको जनाएको छ। उत्तर कोरियाले गम्भीर खाद्य संकटको सामना गरिरहेको विज्ञहरूले बताएका छन्। दीर्घकालीन खाद्यान्न अभाव भइरहने उत्तर कोरियामा सीमा नियन्त्रण, खराब मौसम र प्रतिबन्धहरूका कारण हाल खाद्यान्न संकटको सामना गर्नु परेपछि यही फेब्रुअरीको अन्त्यमा शीर्ष अधिकारीहरूले कृषि नीतिमा आधारभूत परिवर्तन ल्याउने बारे छलफल र भेटवार्ता गर्ने अपेक्षा गरिएको त्यहाँको सरकारी संचार माध्यमले जनाएको छ। प्योङयाङले आफ्नो सैन्य शक्ति प्रदर्शन जारी राखेकै बेला यो समाचार प्रकाशमा आएको हो। यसैबीच खाद्यान्न अभाव रहेको संकेत पाएपछि दक्षिण कोरियाको एकीकरण मन्त्रालय पनि विश्व खाद्य कार्यक्रम WFP सँग खाद्यान्न सहयोगका लागि आग्रह गरेको छ।
अमेरिकामा जातीय विभेदमाथि प्रतिबन्ध लगाउने सियाटल पहिलो अमेरिकी शहर भएको छ। सियाटलको स्थानीय काउन्सिलले मतदान मार्फत जातीय विभेदमाथि प्रतिबन्ध घोषणा गरेको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले उल्लेख गरेको छ। अमेरिकामा रहेका नेपाली र भारतीय मूलका दलित समुदाय मानिसहरूले जातीय विभेद विरूद्ध आवाज उठाउँदै आएका थिए। चीनको उत्तरी प्रान्त इनर मंगोलियाको अल्सालिक क्षेत्र स्थित एक खानी भत्किएपछि कम्तीमा 2 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा बढ़ी बेपत्ता भएका छन्। हालसम्म 6 जनाको जीवितै उद्धार भएको बताइएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतका जनताको जीवन स्तरमा सुधार गर्न 1 अर्ब 79 करोड़ अमेरिकी डलर लगानी गर्ने घोषणा स्वशासित क्षेत्र सरकारले गरेको छ। यो वर्ष लगानी हुने रकम तिब्बतीको जीविकोपार्जन अनुदान, तिब्बतका चिकित्सा कर्मीहरूलाई आर्थिक सहायता, सीमावर्ती क्षेत्रका गाउँमा अक्सिजन आपूर्ति तथा सुविधामा वृद्धिमा खर्च गरिने तिब्बतको स्वायत्त सरकारले बताएको छ। समुद्र सतहबाट 3500 मिटरको उचाइमा रहेको तिब्बती भूभागमा अक्सिजनको कमीले जीवनयापन कठिन हुने गरेको छ। अब आर्थिक समाचार। उप प्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकार लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधान गर्न लागेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठक पश्चात संसद भवन बाहिर संचारकर्मीहरूसँग प्रतिक्रिया व्यक्त गर्दै अर्थमन्त्री पौडेलले सरकारले लघुवित्तमा देखिएका वर्तमान समस्या समाधानका लागि सरकारवालाहरूसँग छलफल गरिरहेको बताउनुभयो। अर्थमन्त्री पौडेलले लघुवित्तको क्षेत्रमा देखिएका समस्याले ऋणीहरू प्रभावित हुने अवस्था आएको भन्दै समस्या समाधानका लागि सम्बन्धित निकायहरूले काम थालनी गरेको समेत उल्लेख गर्नुभयो। चालू आर्थिक वर्षको माघ मसान्तको अवधिमा नेपालको कुल व्यापार घाटा 8 खर्ब 25 अर्ब 73 करोड़ रुपियाँ नागेको छ। भन्सार विभागले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार माघ मसान्तसम्ममा नेपालले 10 खर्ब 12 अर्ब 59 करोड़ 76 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार घाटा बेहोरेको छ। त्यसमध्ये 9 खर्ब 19 अर्ब 16 करोड़ 53 लाख रुपियाँ बराबरको वस्तु तथा सेवा आयात हुँदा 93 अर्ब 43 करोड़ 23 लाख रुपियाँ बराबरको मात्रै नेपालबाट निर्यात भएको छ। यस अवधिमा नेपालले गरेको कुल वैदेशिक व्यापारमा आयातको अंश 90.77% र निर्यातको अंश 9.23% मात्र रहेको छ। यस वर्षको व्यापार 20.84% ले घटेको छ। त्यस्तै आयात 19.90% ले घटेको छ भने निर्यात 29% ले घटेको भन्सार विभागले जनाएको छ। एक सातादेखि निरन्तर घटिरहेको नेपाली शेयर बजारको परिसूचक नेप्से बुधबार भने वृद्धि भएको छ। यस दिन नेप्से परिसूचक 33.57 अंकले बढेर 2080.38 बिन्दुमा कायम भएको छ। यस दिन 269 वटा कम्पनीहरूका 47,79,796 किता शेयरहरू 39,996 पटकको कारोबारमा 1 अर्ब 80 करोड़ 32,82,000 रुपियाँमा किनबेच भएका छन्। बुधबारको कारोबारपछि लघुवित्त, म्युचुअल फण्ड र व्यापार समूहको उपसूचक घटेको छ भने बाँकी सबै उपसमूहको सूचक वृद्धि भएको छ। कञ्चनपुरको शुक्लाफाँटामा शुक्लाफाँटा पर्यटन महोत्सव शुरू भएको छ। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा पर्यटक भित्राउन त्यहाँको भीमदत्त नगरपालिकाले पर्यटन महोत्सवको आयोजना गरेको हो। आर्थिक पर्यटन समृद्धिको आधार, पर्यटन विकास र पूर्वाधार भन्ने नाराका साथ महोत्सव शुरू गरिएको हो। महोत्सवको उद्घाटन गर्दै जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गा दत्त बोहराले निकुञ्जलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्नुपर्ने आवश्यकता उल्याउनु भयो। देशभरका सुनचाँदी व्यवसायीसँग सम्बन्धित 3 वटा महासंघले तत्काल सुनचाँदी कारोबार सम्बन्धी एकीकृत निर्देशिका जारी गर्न सरकारसँग माग गरेका छन्। उप प्रधान तथा अर्थमन्त्री विष्णु पौडेलसँग बुधबार उहाँकै कार्यकक्षमा भेट गरी प्रतिनिधि मण्डलले त्यस्तो आग्रह गरेको हो। 3 वटै महासंघको संयुक्त प्रतिनिधि मण्डलले व्यवसायीहरूको मागलाई राज्यले सम्बोधन नगरे व्यवसाय नै बन्द गरेर सड़कमा उत्रनु पर्ने अवस्था आउन सक्ने उल्लेख गरेका छन्। आर्थिक समाचार सुन्दै हुनुहुन्थ्यो। भुवन आचार्यबाट पालो भएको छ खेल समाचारको। U19 क्रिकेट विश्वकपको एसिया छनौट खेल्न युए जाने नेपाली टोलीलाई बुधबार विदाई गरिएको छ। देव खनालको कप्तानीमा 14 सदस्यीय नेपाली टोली 8 वर्षपछि पहिलोपल्ट U19 विश्वकपमा छनौट हुने लक्ष्यमा छ। बुधबार राखेप सभाहालमा सदस्य सचिव टंगलाल घिसिङ, नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले नेपाली टिमको विदाई गर्नुभयो। जगत टमाटाको प्रशिक्षणमा 2 महिनादेखि तयारी गरिरहेको नेपाली टिम बुधबारै युए प्रस्थान गरेको छ। सन् 2024 मा श्रीलंकामा हुने U19 विश्वकपमा छनौट हुन एसिया क्वालिफायरमा 6 टिमले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा नेपाल सहित हङकङ, कुवेत, मलेसिया, सिंगापुर र युए छन्। नेपालले पहिलो खेलमा फागुन 12 मा सिंगापुर, 13 मा कुवेत, 15 मा हङकङ, फागुन 16 मा मलेसिया र फागुन 18 मा घरेलु टोली युए सँग खेल्दैछ। यो प्रतियोगिताबाट एउटा टोली विश्वकपका लागि छानिनेछ। राउन्ड रोबिन लीग प्रणालीमा हुने प्रतियोगितामा
नेपालले 5 खेल खेल्नेछ। नेपाल क्रिकेट संघले सन्दीप लामिछानेलाई युएमा हुने पुवा न्युगिनी आयोजक युए सँगैको त्रिकोणात्मक सिरिजका लागि टोलीसँगै युए लग्ने प्रक्रिया अगाडि बढाएको छ। पाटन उच्च अदालतको 20 लाख धरोटीमा रिहाई गर्ने आदेशबाट रिहा भएका सन्दीपलाई अदालतले विदेश भ्रमण गर्न रोक लगाएको छ। क्यानले सन्दीपलाई टोलीसँगै युए लग्नका लागि खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपलाई पत्रचार गरेको छ। खेल समाचार सुन्दै हुनुहुन्थ्यो अझै बमबाट। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र गण्डकी प्रदेशका 1-2 स्थानमा फाटफुट वर्षा हुनुका साथै प्रदेश 1 र गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.1 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 9.8 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 6:35 भयो भने सूर्यास्त भरे साँझ 6 बजे हुनेछ। अन्त्यमा यस प्रसारणका मुख्य समाचार एकपटक फेरि सुन्नुहोस्। राष्ट्रपति निर्वाचनका लागि मनोनयनको दिन नजिकिँदै गर्दा राजनीतिक भेटवार्ता तीव्र। लघुवित्त कम्पनीको कर्जा प्रवाहमा यसअघि जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्ने राष्ट्र बैंकको निर्णय। चालू आर्थिक वर्षको 7 महिनासम्ममा नेपालको कुल व्यापार घाटा 8 खर्ब 25 अर्ब रहेको भन्सार विभागको तथ्याङ्क। स्वदेशमै रोजगारीको सृजना र उत्पादनमा वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़ र कोरोना महामारीका कारण जारी गरिएको यात्रा प्रतिबन्ध हटाइएपछि युरोपेली मुलुकमा शरण खोज्नेहरूको संख्या 7 वर्षकै उच्च। यसका साथै 7 बजेको समाचार यति नै। रेडियो नेपाल सुन्दै गर्नुहोला। हवस् त, नमस्ते।